नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। देशमा स्थिर सरकार बनेको तथा लगानीका लागि आवश्यक नीति नियम समेत परिष्कृत गरिएको सन्देश दिन सरकारले तेस्रो पटक लगानी सम्मेलनको आयोजना गरेको छ। यही चैत्र 15 र 16 गतेका लागि आयोजना गरिएको सम्मेलनमा 40 देशका लगानीकर्ताबाट 30 खर्ब रुपैयाँ लगानी भित्रिने आकलन पनि गरिएको छ। तर कतिपयले भने युरोपेली र अमेरिकन लगानीकर्ताहरूको आकर्षण बिना लगानी सम्मेलनले खासमा तात्विक अर्थ नराख्ने टिप्पणीहरू पनि गरिरहेका छन्। के युरोपेली र अमेरिकी लगानीकर्ताले नपत्याएकै हुन् नेपालको लगानी सम्मेलनलाई? अनि नेपालका लगानीका लागि इच्छुक हुने विदेशी लक्षित नीति नियमहरू के कति परिमार्जन गरिए? नीतिगत कानुनी झन्झटहरू अब हटेकै हुन् त? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ अर्थ मन्त्रालयका सल्लाहकार नेपाल राष्ट्र बैंकका निर्देशक डाक्टर रामशरण खरेल। नमस्कार। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान। नमस्कार। र हामीसँग हुनुहुन्छ वैदेशिक लगानी सम्बन्धीका नीतिगत तथा कानुनमा भएका अन्तर्राष्ट्रिय प्रावधानमा समेत दखल राख्नुहुने अधिवक्ता नारायण चौलागाई। नमस्कार। यहाँ तीनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ म डाक्टर रामशरण खरेलजी तपाईँबाट गरौँ। तयारी सकिएको हो लगानी सम्मेलनको? लगानी सम्मेलनको सम्पूर्ण तयारी सम्पन्न भएको छ। यो सम्मेलनमा कुन कुन देशबाट कतिजना आउनुहुन्छ र उहाँहरूको चाहिँ बस्ने ठाउँ कहाँ हो र चाहिँ लगानी सम्मेलनको सेड्युल के हो, अनि को बोल्नुहुन्छ, कस्ता खालका चाहिँ हाम्रो प्लेनरी र चाहिँ अरू खालका सेसनहरू छन्, प्यारल सेसन छन्, त्यो कुरा सुनिश्चित भएको छ। त्यस साथसाथै त्यसका चाहिँ साइड मिटिङहरूका कुराहरू र अरू कुराहरू सम्पूर्ण तयारी भएको छ। यसको साथै हामीले यो लगानी सम्मेलनमा देखाउन खोजेका परियोजनाहरू र लगानी सम्मेलनका हामीले जुन प्री कन्डिसनहरू राखेका थियौँ यो गरेर हामी चाहिँ लगानी सम्मेलन गर्न चाहन्छौँ। खास गरी चाहिँ नीतिगत परिवर्तन र सुधारका कुराहरू, संरचनागत परिवर्तनका कुराहरू त्यो समेत हामीले चाहिँ एउटा तयारी गरेको मोटामोटी अब लगानी सम्मेलन आउने दिन कुरेर बसिया छ भन्दा फरक परेन। त्यसो भए हामी उत्साहका साथ, व्यग्र प्रतीक्षाका साथ र यो सरकारले मात्रै नभएर मुलुकले नै यो लगानी सम्मेलनलाई एउटा समृद्धिको आधारको रूपमा चाहिँ हामीले लिएका छौँ। यसले विदेशी लगानी आगामी दिनमा चाहिँ यसले भित्र नै छ र एउटा माहौल बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ र त्यो अनुसार चाहिँ प्रतीक्षारत छौँ। नेपालको समृद्धिको मेरुदण्ड तय गरिदिनका लागि कति लगानीकर्ताहरू इच्छुक रहेछन् त डाक्टर साहब? कति आउँदैछन्, कुन कुन देशबाट? अहिलेको यो लगानी सम्मेलनमा करिब 40 देशबाट 624 जनाले चाहिँ रजिस्टर गर्नुभएको छ र उहाँहरू आउने सेड्युल चाहिँ हामीलाई प्राप्त भएको छ। कुन कुन देशबाट हो त्यो? देशकै कुरा गर्दाखेरि चाहिँ जस्तै अब केही महत्त्वपूर्ण सहभागीहरू भएको देशमा चीन 209 जना सबभन्दा धेरै, अनि भारतबाट 110 जना, हङकङबाट 41 जना, म्यानमारबाट 28 जना गरेर चाहिँ 40 देशहरूबाट करिब 620 जना सहभागी। तपाईँले हेर्नुभएकै सम्भवतः लिस्ट मसँग पनि छ। हजुर। जहाँ क्यानाडा र बेलायतबाट 9 जना, अमेरिकाबाट 11 जना भन्ने पनि छ एउटा, र अन्य भन्ने छ अरू। हजुर। किन नपत्याएका हुन् यो युरोपेली वा अमेरिकनहरूले चाहिँ हाम्रो देशलाई? त्यसरी नपत्याएको होइन, हामीले त्यो रूपमा लिएको पनि छैनौँ र त्यसरी टार्गेट पनि गरेका थिएनौँ। विकसित देशहरूका लगानीकर्ताहरू चाहिँ धेरै आउने भन्ने हाम्रो अनुमान पनि होइन। उहाँहरूको एउटा आफ्नो एउटा आर्थिक स्थिति छ, एउटा स्याचुरेसनमा उहाँहरू पुग्नु भएको छ। आफ्नै खालका चाहिँ अहिले जस्तो अमेरिकाको कुरा गर्नुहुन्छ भने उहाँहरूको नीतिगत परिवर्तनले गर्दाखेरि एक खालको उहाँहरूको स्थिति छ। हामीले यो लगानी सम्मेलन नै टार्गेट गरेको एसियन इन्भेस्टरहरूबाट हो र खास गरी इमर्जिङ मार्केट इकोनोमीका इन्भेस्टरहरू जसले त्यहाँ इमर्जिङ मार्केटमा को लाभ लिइसक्नुभयो। 90s पछिको चाहिँ जस्तै उदाहरणको लागि चाहिँ सिङ्गापुर, मलेसिया, चाहिँ फिलिपिन्सको, यसरी चाइनाको, इन्डियाको यो धेरै देशहरूबाट जसरी उहाँहरूले लाभ लिनुभयो, अब त्यो लाभ लिने ठाउँ चाहिँ नेपालमा प्राप्त हुँदैछ। हामीसँग चाहिँ यसरी चाहिँ स्थायी सरकार छ, लगानीको वातावरण बनाएको छ। हामीसँग चाहिँ अब बिग मार्केट छन्, रिजनल मार्केट
खास गरी छिमेकी मुलुकहरूको मार्केट छन्। त्यसैले गर्दाखेरि यो अपर्च्युनिटी अब नेपालबाट प्राप्त हुन्छ भनेर उहाँहरू नै अलि बढी चाहिँ डाइभर्ट हुने चाहिँ हामीले आशा गरेका छौँ। त्यसकारण उनीहरूले नपत्याउँदा नि खास अर्थ राख्छ भन्ने पत्याउने र नपत्याउने कुरा होइन, नपत्याउने सवालमा हामीले लिएको होइन। हाम्रो टार्गेट चाहिँ एसियन इन्भेस्टर नै बढी हो। तर अब आइटीको बिजनेसतिर रिलेट गर्ने हो भने त फेरि तिनीहरूका सबैभन्दा बढी यो इनोभेट गर्ने मुलुकहरू त उनीहरू नि थियो होला। खै ठिक छ, यो बस जता गयो त्यतै जान्छ। म फेरि अर्को चरणमा तपाईँसँग आउँछु। म उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानज्यू तपाईँसँग आउँछु। उहाँले भनेकै कारण हो युरोपेली वा अमेरिकनहरूले नेपाललाई नपत्याएको वा हामीले महत्त्व नदिएको? नपत्याएको त उहाँले भन्नुभएको छैन वास्तवमा। र उहाँको भनेको कारणहरू आफ्नो ठाउँमा ठिक हुँदाहुँदै एक दुईवटा थप कारणहरू पनि हाम्रो बिचमा छ। के छ भने पहिले चाहिँ योभन्दा पहिलेको अनस्टेबल सरकार बुझ्नुभयो न, अहिले त्यो सरकारले निकै 18-19 वर्षको त्यो द्वन्द्व, त्यो सम्पूर्ण कारणले गर्दाखेरि उनीहरू विकसित मुलुकहरू यहाँ आएर यो झन्झटमा फस्न नचाहेको कारण एउटा त्यो पनि हो। अब अहिले चाहिँ के हो भने हुनसक्छ उनीहरू आफूलाई फुल डेमोक्रेट भनेर यहाँ कम्युनिस्ट सरकार भएको कारणले पनि त्यो नहुन सक्छ। आइडियोलोजीको कुरा हुनसक्छ। त्यो दुईटा चिज चाहिँ उनीहरूलाई इफेक्ट पार्न सक्छ भन्ने सम्भावना हामीले देखेर नआएको हो कि भन्ने हामीले सोचेको हो। अब अहिलेको जुन डाक्टर साहबले भन्नुभएको कुरामा चाहिँ इनफ्याक्ट हाम्रो इम्फेसिस भनेको जसले हाम्रो देशलाई सजिलैसँग बुझेको छ त्यसलाई इम्फेसिस गर्न खोजेको हो। त्यो एसियन कन्ट्रीको मार्केट चाहिँ यहाँबाट। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने जति अपर्च्युनिटी हामीले एसियन कन्ट्री वा हामीलाई महत्त्व जसले दिन्छन् वा बुझेका छन् तिनीहरूलाई महत्त्व त उनीहरूले पनि दिएको छ। उनीहरू आयो भने पनि उनीहरूलाई त्यहाँनेरि हामीले रोकेका छैन। उनीहरूलाई पनि त्यतिकै इम्पोर्टेन्ट दिएको छ। र अहिले म तपाईँलाई एउटा कुरा के बताउँछु, तपाईँको दृष्टिकोण जिसमा बुझ्दा उनीहरूले हामीलाई नपत्याएको हो कि भन्ने लाग्ने हो भने चाहिँ कारण यो हुनसक्छ कम्युनिस्ट सरकार छ, कम्युनिस्टहरूप्रति उनीहरूको अरुचि, त्यसको प्रतिकूलता पनि एउटा हुनसक्छ भने आइडियोलोजी मात्रै। अब रहेको कुरा के छ भने अहिले तपाईँको जति अपर्च्युनिटी हाम्रो कन्ट्रीमा एभाइलेबल छ, अब तपाईँको त्यो रिसोर्सेसलाई हामीले चाहिँ त्यसलाई इन्भेन्ट गर्न नसकेको कारणले यो अपर्च्युनिटी अहिले संसारले देखिसक्यो हाम्रो कन्ट्रीमा यति अपर्च्युनिटी छ भन्ने कुरा। त्यो अपर्च्युनिटीलाई उनीहरूले इन्भेन्ट गरेर यो दुईटा ठुल्ठुलो मार्केटमा उनीहरूले कब्जा जमाउनु पनि सक्ने स्थितिलाई हामीले देखाउन खोजेको वास्तवमा। किनभने हामीसँग जुन अपर्च्युनिटी छ त्यो संसारमा धेरै कम मान्छेसँग अपर्च्युनिटी छ। तपाईँको पानीको लागि अब चाहिँ विदेशहरू धेरै कन्ट्रीहरू सुक्खा हुन सक्ने सम्भावना भइसकेका छ। त्यो अपर्च्युनिटी यहाँबाट प्रिपेयर गर्न सक्छ। टुरिज्मको यत्रो अपर्च्युनिटी, जुन अपर्च्युनिटी हेर्नको लागि स्विजरल्यान्ड र तपाईँको संसारको अरू विभिन्न कुना काप्चामा जान्छ, त्यो अपर्च्युनिटी यहाँ हामीले गलीमा हामी त्यो देखाउन सक्छौँ। त्यस्तै किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अहिले जुन हाम्रो सम्भावनाहरू प्रशस्त छ, त्यो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गरेर उसले प्रशस्त पैसा कमाउन सक्ने अपर्च्युनिटी उसले देखाएको छ। किनभने त्यस्तै किसिमले भनौँ न, अब अहिले त हामीले चाहिँ हाइड्रो कुरा त अब धेरै अगाडि गइसक्यो। हाइड्रोलाई टुरिज्म बाहेक अहिले नयाँ चाहिँ इस्युजहरू इन्फ्रास्ट्रक्चर, एग्रिकल्चर, तपाईँको एजुकेसन, हेल्थ, यिनीहरूमा धेरै अपर्च्युनिटी। किन तपाईँले देख्नुभयो होला कि यहाँ हेल्थको सेक्टर पनि यति राम्रो तरिकाबाट किन भयो भने तपाईँको इन्डियाको पेसेन्ट तपाईँको आँखा देखाउनको लागि यो हाम्रो देशमा हजारौँ के लाखौँ आएको छ। जो सम्भावना तपाईँले धेरै छ भन्ने सक्छौँ भनिरहेका छौँ, सकेको हामी हेर्न चाहन्छौँ। तर खासमा चाहन्छन् विदेशी लगानीहरू त के नेपालमा के चाहेको हो? विदेशी लगानीकर्ताहरू चाहन्छन् के? हामीले के गर्न सकिरहेको छैनौँ त? विदेशी लगानीकर्ताले चाहन्छन् के भने यहाँबाट पैसा कमाएर लग्ने। तपाईँलाई सिधा सवाल, पैसा कमाउने चाहिँ अपर्च्युनिटी यहाँ यति छ, कमाऊ जाऊ। यस अफकोर्स, हामी व्यापारीको कामै त्यही हो। कुनै पनि इन्भेस्टरले तर किन आइरहेको छैन नआउने कारण चाहिँ के भने सरकारका जति रुल्स नियमहरू त्यति व्यवहारिक थिएन। अहिले सरकार अस्थायी सरकार भएको छ। जुन सरकारले तपाईँलाई एउटा कानुनको चाहिँ संरचना बनाएको छ। अहिले चाहिँ विभिन्न जहाँ अडचनहरू छ त्यो हामीसँग सुझाव लिएर त्यसको करेक्सन गरेका छ र आउने समस्याहरूलाई पनि समाधान गर्ने उसले आँट राखेको छ। त्यसै कारणले अहिलेको अवसर भनेको कुनै बेला पनि यो अवसर आजभन्दा 20 वर्ष अगाडिसम्म थिएन। यो अवसर अहिले आएको बेलामा लगानीकर्ताहरूले इच्छुकतापूर्वक प्राइभेट सेक्टरसँग इन्ट्र्याक्ट गरिरहेछ। आशा गरौँ अब आउँछन् भन्ने
100% आउँछ, आशा होइन विश्वास गर्नु आउँछ। किनभने हामीले जबसम्म विश्वासको आधार जग खडा गर्दैन तबसम्म कसरी। ठिक छ, म तपाईँसँग फेरि अर्को मैले उहाँको कुरामा अलिकति सप्लिमेन्ट गर्नुपर्ने भयो। तपाईँको पालो आउँछ। त्यही विषयमा यो कम्युनिस्टको सरकार हो त्यो कारणले गर्दाखेरि चाहिँ नआएको भन्ने केही त्यो आकलनलाई चिर्नको लागि अहिले तपाईँ जानु होला यसको उद्देश्य के हो भन्ने कुरा बताउला। एउटा मात्रै उद्देश्य चाहिँ के हो भने नेपालमा कम्युनिस्टको सरकार छ तर यो पारदर्शी छ, यो चाहिँ विधिमा चल्छ, नीति नियममा चल्छ र यो चाहिँ भ्रष्टाचार विरुद्ध छ र स्पष्ट सोच साथ अगाडि बढेको छ भनेर देखाउनको लागि पनि त्यसमा म अर्को खण्डमा तपाईसँग हामी जान खोजेको त्यसमा म तपाईसँग दूर गर्नको लागि म अधिवक्ता नारायण चौलागाई तपाईसँग आउँछु। तपाईँ औद्योगिक लगानी नीति ऐन कानुन सम्बन्धीको दखल पनि राख्नुहुन्छ। 14 वर्ष भयो तपाईँको यसै सम्बन्धीको वकालत नै। खासमा नेपालमा विदेशी लगानीकर्ताहरू चाहिँ पर्याप्त मात्रामा नआउनु अथवा आकर्षित हुन नसक्नुको कारण चाहिँ उहाँले अघि भन्दै हुनुहुन्थ्यो कानुनी अडचन नै भएका कारण हो वा हाम्रोमा त्यस्ता आयोजना नै छैनन् ताकि उनीहरू यताप्रति आकर्षित नै नहुन् हो कि? यसलाई समग्रमा चाहिँ 3वटा दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा राजनीतिक पक्ष हुन्छ, अर्को अब एउटा समग्र अर्थतन्त्रको पक्ष हुन्छ र अर्को चाहिँ कानुनी र नीतिगत पक्ष हुन्छ हैन। अब बिस्तारै अर्थतन्त्र माथि लाग्दै जाँदा राजनीतिक व्यवस्थाहरू अब सुध्रिँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि एउटा आम अब विदेशी लगानीकर्ताको पनि आत्मविश्वास बढ्छ र त्यो बढेको आत्मविश्वासलाई क्यापिटलाइज गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि अब एकदमै इन्भेस्टर फ्रेन्डली अब नीति र कानुनहरू चाहिन्छ। अब हामीले सरसर्ती नीति र कानुनी पक्षमा हेर्दाखेरि चाहिँ किन विदेशी लगानीकर्ताहरू आएनन् त? वास्तवमा भन्यो भने 2049 सालमा नै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन आएको हो। नेपालमा औद्योगिकीकरण गर्ने अब एकदम उद्देश्य राखेर औद्योगिक व्यवसाय ऐन पनि आएको हो। अब करिब 26 वर्षको समय अब व्यतीत भइसकेको छ। किन आएनन् भनेर भन्दाखेरि चाहिँ एउटा कानुनी र नीतिगत हिसाबबाट हेर्दाखेरि चाहिँ एउटा यसमा नीतिगत कुरा छ। के नीतिगत कुरा छ भन्दा नेपाल सरकारको स्पष्ट सोच नै अलि देखिएन क्या, एउटा परिपक्व र स्पष्ट सोच देखिएन। कस्तो कस्तो क्षेत्रमा विदेशी लगानी दिने, कुन हदसम्ममा दिने भन्ने हिसाबबाट एउटा स्पष्ट अब सोच नभएको कारणले गर्दाखेरि पनि कानुनी रूपमा चाहिँ धेरै के भयो भन्दा अन्यलहरू सिर्जना भएको देखिन्छ। एक अनि 2 नम्बरको कुरा चाहिँ संरचनागत समस्या नेपालमा धेरै छ। अब हामीले हेर्यौँ भने 2019 सालमा बनेको विदेशी विनिमय नियमित गर्ने ऐन छ जस अन्तर्गत चाहिँ नेपाल राष्ट्र बैंकले विदेशी लगानीको स्वीकृति दिने गरी परिपत्रहरू जारी गरेका छ। फेरि 49 सालमा विदेशी लगानी सम्बन्धी छुट्टै ऐन आयो, त्यसले अब उद्योग विभाग र औद्योगिक प्रवर्धन बोर्ड बन्यो। अनि त्यसपछि त्यही एउटा विदेशी लगानीको लागि के भयो भन्दाखेरि चाहिँ हामीले धेरै ढोकाहरू चाहिँ स्वीकृति लिनुपर्ने धेरै ढोकाहरू चाहिँ खडा गऱ्यौँ। अनि पैसा ल्याउँदा मात्र हैन, लाने क्रममा पनि के छ भन्दाखेरि त्यही जटिलता छ। उद्योग विभागको फेरि सिफारिस, नेपाल राष्ट्र बैंकको स्वीकृति भन्नाले एउटा संरचनागत हिसाबमा पनि हामी प्रष्ट भएनौँ, जन्जिल छ त्यो। अनि 68 सालमा अब लगानी बोर्ड सम्बन्धी ऐन आयो, हामीले अर्को एउटा इन्स्टिट्युसन क्रिएट गर्यौँ र अब अर्को एउटा खालको रेजिम ल्यायौँ। भन्नाले समग्रमा अहिले हामीले हेर्दाखेरि के छ भन्दा नेपालमा विदेशी लगानी सम्बन्धी कुनै एकीकृत कानुन नै छैन। इन्भेस्टरले आएर नेपालको विदेशी लगानी सम्बन्धी कानुन के हो भनेर हेर्न चाहे भने विदेशी लगानी सम्बन्धी कानुन चाहिँ हुनुपर्ने चाहिँ विदेशी लगानी सम्बन्धी ऐन 2049 नै थियो तत्कालीन अवस्थामा। तर अब हामी लगानी बोर्ड ऐन बन्यौँ, त्यसपछि नेपाल राष्ट्र बैंकको ऐन बन्यौँ, त्यसपछि उसले जारी गरेका परिपत्र बन्यौँ। त्यति मात्र होइन कि अब विदेशी लगानी सम्बन्धी कुरा चाहिँ के छ भन्दाखेरि अब एउटा लाइन मिनिस्ट्रीहरूले अथवा नेपाल सरकारहरूले अब नीति बनाएर त्यसपछि आफ्नो एउटा अब आन्तरिक निर्देशिकामा पनि विदेशी लगानीको कुरा त्यसको सिलिङहरू चाहिँ तोक्न थाले। त्यो कारणले गर्दा एकीकृत कानुन छैन एउटा कुरा। दोस्रो कुरा एउटै अब हामीसँग के भन्दा परिपक्व स्वीकृति दिने र यसलाई चाहिँ नियमन गर्ने एउटा हामीले एउटा मात्र भरपर्दो हामीले संयन्त्र तयारी गरेनौँ, यो दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ के छ भन्दा कानुनी रूपमा कतिपय कुराहरू ठिक हुँदा हुँदै पनि कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै फितलो भयो। उदाहरण कस्तो मानिलिउँ, कानुनी र तपाईँले नीतिगत झन्झटका कुरा जन्जिलका कुरा गर्नुभयो, उदाहरण दिनु पर्यो भने त्यस्तो कुनै उदाहरण दिन सकिन्छ? जस्तो मानिलिउँ एउटा कुनै विदेशीले कामदारले चाहिँ रोजगारको अनुमति लिनु पर्यो भने त्यसलाई हुन सक्ने झन्झट
विद्यमान व्यवस्थाका कारण के थिए त्यस्तो कुनै दिन सकिन्छ? सकिन्छ। यस्तो छ, लगानी ल्याउने भनिसकेपछि समग्रमा लगानी ल्याइसकेपछि अरू धेरै आयामहरू जोडिन्छ होइन। लगानीको स्वीकृति र प्रतिफल लाने कुरा मात्र होइन कि त्यो भनेको समग्रमा व्यवसाय सञ्चालन गर्ने वातावरण कस्तो छ त नेपालको भन्ने कुरा हुन्छ। र त्यो सँगसँगै अब त्यो वातावरणसँग जोडिएर आउने एउटा अभिन्न पक्ष भनेको चाहिँ के हो भन्दा श्रम सम्बन्धी व्यवस्था। हाम्रो श्रम बजार कस्तो छ, विदेशी विशेषज्ञहरूलाई ल्याउने हाम्रो व्यवस्था के छ, प्रविधि हस्तान्तरण मार्फत अब विदेशी विशेषज्ञहरूलाई ल्याउने कानुनी व्यवस्था के छ, त्यो कुरा जोडिन्छ। अनि भिजाको व्यवस्था कस्तो छ त्यो कुरा पनि जोडिन्छ। कर सम्बन्धी कानुन र त्यसको कार्यान्वयनको पक्ष के छ, यो समग्र कुराहरू जोडिन्छ। व्यवसाय दर्ताको कुरा के छ, अब कानुनको परिपालनमा कति खर्च लाग्छ, र म बहिर्गमन हुन चाहेँ भने बहिर्गमन हुने चाहिँ अब कानुनी व्यवस्था र व्यवहारिक पक्ष के छ, सबै पक्षहरू जोडिन्छ। जस्तै यहाँले नै भन्नुभएको श्रम स्वीकृति सम्बन्धी हामीले कुरा गर्ने हो भने अब अहिले चाहिँ नयाँ ऐन आयो हाम्रो श्रम सम्बन्धी ऐन, जसले अलिकति तुलनात्मक रूपमा उदार व्यवस्था गरेको छ। तर पहिलाको सन्दर्भमा हेर्ने हो भने चाहिँ एकदमै रिजिड थियो। अब श्रम स्वीकृति लिनु पर्यो भने के छ भन्दाखेरि चाहिँ अब यसमा कम्तीमा पनि अब 6-7 वटा मिनिस्ट्रीहरू चाहिँ यसमा इन्भल्भ हुने। अब जस्तै भनौँ न, एउटा अब सफ्टवेयर बिजनेसकै लागि अब लगानीकर्ताले अब एउटा विशेषज्ञ विदेशबाट ल्याउन चाह्यो भने अब के हो भन्दा उद्योग विभागको अब सिफारिस त चाहिहाल्यो, त्यस श्रम कार्यालय र श्रम विभाग त धाउनै परिहाल्यो, अनि त्यसपछिबाट सेक्युरिटी क्लियरेन्स भनेर गृह मन्त्रालय त जानु परिहाल्यो, लगायतका विभिन्न अब सरकारी निकायहरू हुने कारणले यो खोज्दै गएको एउटा विदेशी कामदारको रोजगार अनुमतिका लागि 38 वटासम्म 38 ठाउँमा गएर हस्ताक्षरसम्म गराउनु पर्ने अवस्थाहरू छ कि विगतमा त्यो थियो। खै ठिक छ, त्यही भएर मैले यो प्रसङ्ग तपाईँलाई हाम्रै अनुभवमा एउटा सानो अनुभव जोडौँ। हामीले एकजना विदेशी अब विशेषज्ञको लागि श्रम स्वीकृतिको लागि निवेदन दिएका थियौँ, र त्यो निवेदन अब निवेदन अनुसारको स्वीकृति आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँको इम्प्लोइमेन्ट कन्ट्र्याक्टको चाहिँ टाइम पिरियड नै सकिसकेको थियो क्या, र त्यति लामो समयसम्म पनि लागेको छ क्या। त्यो पनि के हो भन्दाखेरि नेपाल सरकारले उदाहरण रहेछ। म तपाईँसँग फेरि अर्को खण्डमा आउँछु। डाक्टर रामकृष्ण खरेल, रामशरण खरेल, उहाँले उठाउनु भएका समस्या समाधान गरियो त? अब यो त विगत थियो क्या, वर्तमान त फरक होला नि। विगत हो, त्यही म भन्न चाहन्छु। उहाँले भन्नुभएको कुरामा सहमत राख्दै छन् होइन थिए मात्रै भन्न चाहन्छु सबै कुराहरूमा। अहिले ती कुराहरू सबै हामीले चाहिँ परिवर्तन गर्न खोजेका छौँ। छौँ कि भइसक्यो, धेरै भइसक्यो। अब छौँ भनेर चाहिँ किन भन्दैछौँ भनेदेखि ऐन पास भएको छ, त्यसका कतिपय चाहिँ नियमहरू बन्नुपर्ने छ, त्यो चाहिँ अब छिटै 1-2 महिनाको बिचमा बन्नेवाला छ। मैले 3टा कुरा त्यसो भए उहाँले 3टा पक्षको कुरा गर्नुभएको थियो, मैले यहीँनिर उठान गर्नुपर्ने भयो। तपाईँ चौथो पनि मैले थप्न चाहन्छु। एउटा राजनैतिक आर्थिक कानुनिक प्रक्रिया लगभग सकिएछ। हजुर, राजनैतिक र आर्थिक पाटो, आर्थिकमा त तपाईँ अझ बढी दखल राख्नुहुन्छ होइन, त्योभन्दा बढी अरू कुरा भन्नुपर्ने। ओके, भन्नुहोस्। उहाँले चाहिँ नीतिगत संरचनागत र कानुनी कुरा भन्नुभयो, तर त्यो मात्रै होइन। मेजर कुरा चाहिँ नेपालमा लगानी नहुनु चाहिँ त्यो कानुनको कुराले होइन। जति लगानी आए नेपालमा, आज अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन भएको थियो, एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षज्यूले के भन्दै हुनुहुन्थ्यो भने नेपालमा जसले एफडिआई ल्याउनु भयो उहाँहरूले एक्सेसिभ प्रफिट कमाउनु भएको छ। एफडिआई आएर चाहिँ त्यो उहाँहरूले चाहिँ रिटर्न नपाएको अवस्था होइन। विगतमा लगानी नआउनुको कारण चाहिँ 4 वटा थिए। एउटा राजनीतिक, एउटा विद्युत आपूर्ति थिएन, श्रम सम्बन्ध राम्रो थिएन, शान्ति सुरक्षा थिएन, अनि त्यसपछि चाहिँ अरू खालका चाहिँ झन्झटिलो, उहाँले भन्नुभएका झन्झटिला सहित भएको कारणले हो, त्यो नीतिको कारणले मात्रै होइन। अब अहिले हामीले त्यो कुराको समाधान सहित नीतिलाई पनि यसरी परिमार्जन गऱ्यौँ कि अब एकीकृत कानुन भनेर चाहिँ एकीकृत कानुनको कुरा होइन कि जे कानुन छ त्यो चाहिँ एक द्वारबाट हुने। जस्तै अब कानुन एकीकृत आएन, एक द्वारबाट एकै ठाउँबाट चाहिँ सबै काम हुन्छ। जे जति कामहरू कानुनको चाहिँ दायरा पुरा गर्नुपर्ने हो त्यो एउटै विन्डोमा एउटै वान स्टप सर्भिसबाट गरेर चाहिँ अहिले सबै कानुनको प्रारूप हामीले तयार गरिसकेका छौँ। लगानीसँग रिलेटेड चाहिँ 3 दर्जनभन्दा बढी चाहिँ ऐन कानुनहरू सबै परिवर्तन भइसकेका छ। 1-2टा चाहिँ अब अहिले संसदमा पुग्ने क्रममा छ। अब यो संसदबाट चाहिँ आउने अधिवेशनमा थ्रु हुन्छ। अब हामीले गर्दैछौँ के भनेदेखि उहाँहरूले जुन अघि झन्झटिलो कुरा गर्नुभयो त्यो सबै झन्झटिलो कुराहरूलाई चाहिँ समाधान गर्न साना खालका परियोजनाहरू चाहिँ उद्योग विभागबाट र ठुला आयोजनाहरू चाहिँ लगानी बोर्डबाट चाहिँ थ्रु हुने गरी ठुला र सानाको क्याटेगोरी रकमको आधारमा होला नि। 5 अर्ब हजुर भन्दा तलको 6 अर्ब
6 अर्ब भन्दा तलको विभागबाट त्योभन्दा माथि लगानी बोर्डबाट र आज चाहिँ उद्योग मन्त्रालयको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो हामीले त्यो वान विन्डो सिस्टम लागू गर्न 90% चाहिँ काम सकाइसकेका छौँ। अब त्यो पनि तत्काल छिटै आउनेवाला छ। अनि त्यसपछि चाहिँ आइबिएनको सिइओ साहबले भन्दै हुनुहुन्थ्यो आज पत्रकार सम्मेलनमा, उहाँहरूले चाहिँ धेरै थोक गर्नुपर्ने छैन, हामी तत्काल यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने अवस्थामा हामी जान सक्छौँ। अब दिन चाहिँ म भन्न सक्दिनँ, तर यो छिटै नै यही आर्थिक वर्षभित्र त्यो खालका संरचनाहरू बनेर कार्यान्वयन हुने चरणमा छन् भनिसकेपछि त हामी निकै फड्को मारेको अवस्था हो नि त। भनेको सकारात्मक मान्छे एकदम अब प्रधानमन्त्रीका कुरा सुन्यो भने त्यसलाई सकारात्मक लिने हो भने त देश बनाउने भोको उहाँसँग देखिन्छ र आम मान्छे सपना देखे जस्तो लाग्छ नि देश बनाउनका लागि। अब त्यो गतिमा देश द्रुत गतिमा अघि बढो। एक्सट्रिमली पोजिटिभ सिग्नल गएको छ र त्यो यसलाई हामीले चाहिँ त्यही रूपमा लिएका छौँ। तर तपाईँलाई अब सोध्नै पर्ने भयो, हुन त हामीले यो विषय टुङ्ग्याउँ भन्नुभयो, तपाईँ राष्ट्र ब्याङ्कको निर्देशक पनि। कतिपय लगानीकर्ताको यस्तो खालको गुनासो पनि छ, लगानी गर्न आउनै झन्झट, कमाउनका लागि आइन्छ, कमाएर लगाउन त त्यो पनि नाफाको दर साह्रै कम छ, 10% भन्दा कम। त्यो लाने बेलामा पनि राष्ट्र ब्याङ्कले नि उल्टै दुःख दिन्छ, झमेलामा पार्छ भन्ने छ। त्यो पनि हट्यो। अब के दुःख दिन्छ राष्ट्र ब्याङ्कले? होइन, राष्ट्र बैङ्कमा चाहिँ लगानी फिर्ताको कि त्यो प्रोसेस सकेपछि लगानी फिर्ता गर्नलाई चाहिँ निवेदन दिँदाखेरि राष्ट्र बैङ्कले चाहिँ कर क्लियरेन्स भएको छ कि छैन, उसको अरू लायबिलिटी के छन् भनेर चाहिँ त्यो सबै थोक खोज्नुपर्ने हुन्छ र सम्बन्धित मन्त्रालय विभागहरूबाट चाहिँ त्यसको चाहिँ एक खालको चाहिँ क्लियरेन्स पनि आउनको लागि समय लाग्ने भएको हुनाले केही समय लाग्थ्यो होला, तर त्यो चाहिँ अब्स्ट्याकल थिएन पहिला पनि। रिलेटिभली अरू प्रक्रियाभन्दा त्यो चाहिँ अलि सजिलै हुन्थ्यो। तर अहिले त्यो पनि समाधान गरेर एकातिर चाहिँ उद्योगको चाहिँ निवेदन दिनेदेखि लिएर दर्ता हुनेदेखि लिएर अपरेसनमा जानेसम्मको कुराहरू एउटा विन्डोबाट र अर्को चाहिँ त्यो लगानी फिर्ता जानेसम्मका कुराहरू चाहिँ एकै वान स्टप सर्भिसबाट हुन भएको हुनाले चाहिँ राष्ट्र बैङ्कको मान्छे पनि त्यही आएर चाहिँ एकजना मान्छे त्यहाँ आउनुहुन्छ अनि त्यहाँ गर्ने क्लियरेन्स पनि त्यही उद्योग विभाग हो भने उद्योग विभागको सेलमा, लगानी बोर्ड हो भने लगानी बोर्डको सेलमा बसेर त्यहीँबाट 7 दिनभित्रमा गर्न सक्ने चाहिँ हामीले संरचना हामीले बनाइरहेका छौँ। तत्कालै हुन्छ त्यो काम, तत्काल हुन्छ त्यो पनि। अर्को प्रश्न यति नै बेला कानुनी रूपमा औद्योगिक व्यवसाय ऐनले छुटको कुरा गर्छ, आयकर ऐनले फेरि बाजिएर फेरि उसलाई कस्ने काम गरेको छ, त्यसमा पनि लगानीकर्ता डराएका छन् थिए, त्यो पनि हट्यो। अब हामी अहिले यो लगानी सम्मेलनबाट यो स्थिर सरकार हो, यसको म्याक्रो इकोनोमिक पोलिसी इन्क्लुडिङ सरकारको चाहिँ राजस्व र खर्चका प्रावधानहरू कन्सिस्टेन्ट हुन्छन्। 4-5 वर्षसम्म चाहिँ यो ट्याक्सका दरहरूलाई हामीले त्यसरी परिवर्तन गर्दैनौँ। कम्तीमा पनि यो सरकार भइन्जेलसम्म लगानी इन्करेज हुने खालको वातावरण हामी बनाउँछौँ भनेर त्यो पनि एउटा सन्देश दिन खोजेका छौँ। दोस्रो कुरो ट्याक्सको कुरा गर्नुहुन्छ भने ट्याक्समा त कर्पोरेट ट्याक्स त साउथ एसियामा हामी पनि कम्पिटेटिभ लेभलमा छौँ। 25% भन्दा थोरै त 2-3 मुलुकको त अझ धेरै छन्, हामी 25%मा छौँ। इन्डिया चाइनामा पनि त्यही लाइनमा छन् भनेपछि अलरेडी हामी कम्पिटेटिभ नै छौँ। त्यसमाथि यही वर्षको बजेटले चाहिँ प्रफिटलाई चाहिँ रिइन्भेस्ट गर्दाखेरि ट्याक्समा छुट दिने कुरा गरेको छ। त्यसैले हामी ट्याक्समा त्यति साह्रो चाहिँ खराब अवस्थामा छैनौँ, हामी राम्रो अवस्थामा छौँ। हामीले यो लगानी सम्मेलनबाट हाम्रा नीतिहरू कन्सिस्टेन्ट हुन्छन्, ट्याक्सबाट चाहिँ हामीले अप्ठ्यारो पार्ने स्थिति बनाउँदैनौँ भन्ने पनि हामीले सन्देश दिन चाहन्छौँ। तपाईँलाई यो खण्डको मेरो अन्तिम प्रश्न, अर्को खण्डमा फेरि आउँछु। सन्देश यसबाट के जान्छ, दिन खोजेको सन्देश के हो? अब दिन खोजेको सन्देश भनेको यो लगानी सम्मेलनले चाहिँ, किनकि 2 वर्षमा पनि भयो फेरि, हजुर अघिल्लो पटक नि कबुल गरे जति आएन, यो त कता यज्ञ र होमादि गर्दा कबुल गरिन्छ, आउँदैन उधारो जस्तो भन्ने खालको। यो पालिको सम्मेलन त्यस्तो होइन। सन्देश अब के दिँदै हुनुहुन्छ तपाईँले? सन्देश हामीले के दिँदैछौँ भने, नम्बर 1 उहाँले अघि गर्नुभएको आशंका जस्तो स्थिति होइन है। यो कम्युनिस्टको सरकार हो, तर विधि प्रक्रिया नियम अनुसार चल्छ, यो पारदर्शी छ र यो चाहिँ निजी क्षेत्रलाई चाहिँ सँगै लिएर जान चाहन्छ भन्ने एउटा सन्देश हामीले दिन चाहन्छौँ। र लगानी सम्मेलन पनि निजी क्षेत्रकै सक्रियता र सहभागितामा हामीले सम्पन्न गर्न खोजेका छौँ। एक दोस्रो, नेपालमा चाहिँ स्थिर सरकार छ, शान्ति सुरक्षा छ, विद्युतको आपूर्ति चाहिँ अब चाहिँ पुग्ने अवस्थामा गएको छ, लेबर समस्याहरू चाहिँ समाधान भइसक्यो, अब लगानीको वातावरण बनेको छ है। तपाईँहरूले चाहिँ अब यो नेपाल लगानीको हब हुनसक्छ भन्ने कुरो हामीले देखाउन खोजिरहेका छौँ। 2
तेस्रो कुरो नेपालमा लगानीको लागि चाहिँ कन्ड्युसिभ म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट छ। हाम्रो चाहिँ फिस्कल पोलिसी चाहिँ एकदम स्टेबल छ र यो चाहिँ कन्ड्युसिभ छ। अब इन्फ्लेसनको त्यस्तै कुरा छ। एक्सटर्नल सेक्टरमा चाहिँ ब्यालेन्स अफ पेमेन्ट अझै पनि 9 महिनाको वस्तु सेवाको आयात धान्न सक्ने अवस्था छ। त्यसैले म्याक्रो इकोनोमिक सिचुएसन पनि राम्रो छ, जसले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने खालको छ भन्ने कुरा हामीले गर्न चाहेका छौँ। 3 चौथो कुरो चाहिँ अहिले तपाईहरु आएर यहाँ लगानी गर्नुस् भन्न मात्रै हामीले फलाग्न खोजिरहेका छैनौँ। हामीले कम्तीमा पनि 77 वटा प्रोजेक्ट चाहिँ सोकेसको रूपमा देखाउन खोजिरहेका छौँ र त्यो रेडी अवस्थामा छ। यसमा चाहिँ 50 वटा सरकारबाट र कम्तीमा 27 वटा चाहिँ निजी क्षेत्रले चाहिँ त्यसलाई अगाडि बढाउनु भएको छ र निजी क्षेत्रले यो सरकारले मात्रै नगरेर निजी क्षेत्रले भोलि प्री इन्भेस्टमेन्ट सब्मिट गर्दैछ। मलाई आज एकजना चाहिँ ठुलो एकजना नेपालको लगानीकर्ताले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ 4-5 वटा चाहिँ केबल कार, एउटा चाहिँ विद्युतको र अर्को के गरेर 6 वटा प्रोजेक्टको चाहिँ मैले डिल गर्दैछु भन्दै हुनुहुन्थ्यो हैन। तेस्रो कुरा, चौथो कुरा, यो चाहिँ हामीले चाहिँ सोकेस प्रोजेक्ट पनि देखाउन खोजेका छौँ र ठाउँ देखाउन खोजेका छौँ। अनि अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यति धेरै चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाएका छौँ, नीति नियमहरू यसरी परिवर्तन गरेका छौँ, हामी यो दिशामा जान खोजिरहेका छौँ। हामीले चाहिँ लगानीलाई आकर्षित गर्न यो इन्सेन्टिभ दिन्छौँ, यो फेसिलिटी छ, यो अपर्च्युनिटी छ, यो मार्केट छ भनेर हामीले देखाउन खोजिरहेका छौँ। त्यसैले मार्केट पनि एस्योर हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा हैन, मार्केट एस्योर गर्ने भन्ने कुरो त सरकारले गर्ने कुरा होइन, त्यो त देखिने लगानीबाट चाहिँ त्यो रिटर्न कम्पिटिटिभ भयो भनेदेखि त्यो बजारले निर्धारण गर्ने कुरा। पाटाहरू छन् आयाम। अनि यो चाहिँ गफ मात्रै हुन्छ कि भन्ने तपाईँको शङ्कालाई चाहिँ निवारण गर्नलाई कम्तीमा पनि 1 दर्जन प्रोजेक्टहरूको MOU यही लगानी सम्मेलनको बेला हुनेवाला छ। प्लस त्यसपछि चाहिँ हामीले चाहिँ लगानीको लागि चाहिँ पोर्टल तयार गरेर धेरैवटा चाहिँ आह्वानहरू पनि आइसकेका छ र यसपछि स्क्रिनिङ हुन्छ। अब लगानी सम्मेलन भएकै दिन उहाँहरूले पैसा दिने, हामीले ब्याङ्कमा पैसा चाहिँ ब्यालेन्स गर्ने अवस्था हुँदैन। तर यसले चाहिँ एभिन्यू क्रिएट गर्छ र हामीले चाहिँ सिस्टम यस्तो बनाएको छौँ कि त्यो उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ वान स्टप सर्भिसबाट सबै विधि प्रक्रिया पुगेको कागजपत्र पुगेको 7 दिनभित्र चाहिँ उहाँलाई चाहिँ निर्णय दिने स्तरसम्मको चाहिँ हामीले संरचनामा तपाईसँग म फेरि केही बेरमा आउँछु। म किशोर प्रधानज्यू तपाईँसँग आउँछु। सरकारले योजना पनि ल्याउँछ, कमिटमेन्ट पनि गर्छ, तर तपाईँहरू भुक्तभोगी। राइट म तपाईँले त्यो कुरा भन्नेवाला थिएँ। हो, तपाईँहरू भुक्तभोगी। हामीलाई नि झुलायो, हामीलाई नि पीडा दियो भनेर उल्टै सरकारले गरेको कमिटमेन्ट पनि पुरा नगरिदिएको भनेर गुनासो गर्छन् तपाईहरु जस्ता उद्योगी व्यक्ति। त्यसमा सत्यता छ? यसमा सत्यता छ। उदाहरण तपाईलाई प्रशस्त मैले दिन सक्छु। के छ भने सबै सरकार आज हामीले चाहिँ के हेर्ने हो, हामीले भिजन हेर्ने हो। हामीले चाहिँ पुरानो गएको इतिहास र अहिले भएको चाहिँ भिजनलाई चाहिँ अगाडि कसरी बढाउन सक्छ भने अहिलेको भिजनमा चाहिँ डेफिनेटली जुन प्रकारले चाहिँ सरकार गइरहेछ यो भिजन पोजिटिभ छ। यसमा हामीले कुनै तर कसैले पनि लगानी गर्दाखेरि पछाडिको कुरा पनि हेर्छ। पछाडि के थियो भन्ने कुरा सरकारले धेरै कमिटमेन्टहरू गरेको फेल भएको छ। जस्तो कि आन्दोलनको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले आफै त्यो तत्कालीन प्रधानमन्त्रीले चाहिँ ब्याज माफ गर्छु भनेर सार्वजनिक सभामा उहाँले आह्वान गर्नुभयो, त्यो भएन। विद्युतको तपाईको त्यो आपूर्ति नभएको विद्युतको पैसा लिन्न भनेर सार्वजनिक सभामा भन्नुभयो, त्यो भएन। त्यो त लोड सेडिङ भएको बेलामा 50 लाख दिन्छु सम्म। एक्ज्याक्टली त्यो सम्पूर्ण कुरा यतिमा भन्सार चाहिँ सहुलियत दिन्छु भने भएन, यतिमा कर छुट्छु भन्छ भएन। मैले के भन्न खोजेको भने त्यो विगत गएको सरकारले कमिटमेन्ट पुरा नगरेको कारणले त्यसको इम्प्याक्ट सब आउने दिनमा पर्छ, डेफिनेटली पर्छ। किन पर्छ भने त्यो व्यवहारले देखाउँछ। डाक्टर शाहले भनेको कुरा ठिक, एकदम म 100% चाहिँ समर्थन गर्छु र त्यही समर्थनको आधारमा हामी पनि लागिरहेछौँ। किनभने हामी अप्टिमिस्टिक हौँ। हामी व्यवसायहरू जहिले पनि आशावादी भएर अगाडि बढाएको हुन्छ। त्यो 10 वर्षको जनयुद्धमा त हामी मात्रै खडा थियौँ, सरकार कहाँ थियो र? कहीँ सरकार थिएन, सिर्फ प्राइभेट सेक्टर थियो। त्यो बेला त हामी आशावादी थियौँ भने अहिले आशावादी नहुनु पर्ने कुनै पनि सम्भावना छैन। तर म एउटा कुरा के रिक्वेस्ट गर्छु सरकारलाई पनि र अहिले त चाहिँ सरकारको प्रतिनिधि भएर चाहिँ डाक्टर साहब आउनुभएको छ, उहाँलाई के भन्छु भने व्यवहारमा परिवर्तन गर्नुहोस्। हामीले नीति नियम त बनाउँछौँ तर व्यवहारमा उतार्दैनौँ। डेफिनेटली तपाईँले भन्नुभएको सबै नीति नियम हाम्रो फेभरेबल हुन्छ, तर तपाईँले गर्ने बेलामा कलम चलाउने बेलामा 10 घन्टा लगाइदिनु के गर्नुहुन्छ? तपाईँको ब्युरोक्राट के कम्प्लिटली 100% तपाईँलाई सपोर्ट गर्छ?
गरेको छैन। आजको दिनसम्म पनि यो सरकारले 1 वर्ष खेपिसकेको दिन पनि अहिले पनि हामीले त्यो व्यवहारमा उतार्न सकेका छैनौँ। अहिले पनि हामीले एउटा इस्युलाई लग्दाखेरि 10-10 दिन 15-15 दिन महिना दिन त्यो व्यवहारमा आउन सकेका छैन। मैले एउटै कुरा चाहिँ विशेष रूपमा अनुरोध गर्छु, हामी कानुन त राम्रो बनाउँछौँ, सरकारले सबै कुरा राम्रो भन्छ, तर त्यसलाई किन व्यवहारमा उत्रिँदैन भन्ने कुरा चाहिँ म डाक्टर साहबलाई एउटै रिक्वेस्ट के गर्नु, डाक्टर साहब थ्रु म सम्पूर्ण चाहिँ सरकारलाई के भन्न चाहन्छु भने अब हामीले के कुराको चाहिँ महसुस दिलाउनु पर्यो, सक्ने कुराको कमिटमेन्ट गर्नु। एक्ज्याक्टली। अब के कुराको महसुस दिलाउनु पर्यो भने उहाँले अघि भन्नुभयो, छुसुक्क भन्नुभयो, त्यो कुरालाई म रिपिट गर्छु। ओके, के महसुस दिलाउनु पर्यो भने व्यवसाय पहिले त हामीलाई दिलाउनु पर्यो, अनि अरूलाई। पहिले हामी विश्वस्त भएपछि हामी प्रमोट गर्छौँ त्यो कुरालाई। के विश्वास दिलाउनु, स्वदेशी लगानीकर्ता नि विश्वस्त हुनु पर्यो। त्यो एउटै कुराको उहाँले विश्वास दिलाउनु पर्यो। यो कानुनलाई परिवर्तन गरेको चिजलाई व्यवहारमा हामी हुबहु उतार्छौँ भने कुराको विश्वास हामीले जुन गरेका छौँ त्यो व्यवहारमा ल्याउनु पर्यो, एउटा कुरा। अर्को कुरा, व्यवहारमा ल्याउँदाखेरि त्यो टेबल तलको प्रक्रियालाई अन्त गर्नु पर्यो। त्यो अन्त अगर हुँदैन भने चाहिँ यो व्यवहार तपाईँलाई जहाँको त्यही हुन्छ। किनभने कत्तिकै हामीले चाहिँ पोलिसी लेभलमा कुरा गरे तापनि हामीले देखिसकेका छौँ अहिले खोइ त अहिले पनि त्यो कुराको महसुस खोइ भएको छ। र अर्को कुरा, जहाँसम्म हामी सुरक्षाको कुरा गर्छौँ, हो सुरक्षा हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, सुरक्षा इन्भेस्टरको लागि त्यत्तिकै इम्पोर्टेन्ट छ। तर अहिले पनि चाहिँ बम पड्किनु छुटा छैन। त्यही दिन तपाईँको चाहिँ इन्भेस्टमेन्ट समिटको दिन बन्दको आह्वान छ। अब यो सब कुराहरूले इन्भेस्टर त्रसित हुन्छ कि हुँदैन, त्यो इस्युजमा चाहिँ गभर्मेन्टले स्टेप त लिएको छ, त्यसलाई सकारात्मक दृष्टिकोणबाट हामीले पनि हेरेका छौँ। हामी पनि त्यो गभर्मेन्टलाई फुल सपोर्ट गरिरहेका छौँ र चाहन्छौँ कि त्यो जुन व्यक्तिले यो कुरा भने त्यसले फिर्ता लियोस् भन्ने पनि हामी चाहन्छौँ। हामीले पनि रिक्वेस्ट गरेका छौँ। यति ठुलो अपर्च्युनिटीलाई चाहिँ ऊ पनि एउटा नेपाली नागरिक हो, उसले पनि यसलाई चाहिँ सहजतापूर्वक लिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ आह्वान भइरहेछ। त त्यो सब कुराहरू चाहिँ मा कसरी सुधार गर्ने, तपाईँले 3टा कुरा मूलत उठाउनु भयो। भ्रष्टाचार रोकिनु पर्यो, जुन टेबल मुनिबाट हुने खेल छ। दोस्रो कुरो, एस्योर हुन सक्नु पर्यो सेक्युरिटीको मामिलामा। तेस्रो कुरो, विश्वस्त हुन सक्नु पर्यो जो नेपाली लगानीकर्ता नि अहिले भुक्तभोगी छन्, पीडित भएछन्, सरकारले गरेको कमिटमेन्ट पुरा नगरिदिन्छ। एक्ज्याक्टली, यो पनि पुरा गर्नु पर्यो हो। व्यवहारमा गरेको व्यवहारबाट हामीलाई चाहिँ देखाउनु पर्यो कि म कमिटेड भएको, मैले बनाएको कानुन चाहिँ व्यवहारमा उतारेको छु भने। हस्, फेरि तपाईँसँग केही बेरमा आउँछु, म तपाईँसँग आउँछु, फेरि तपाईँको पालोमा म आउँछु। म नारायण चौलागायत तपाईँसँग आएँ। कानुनी प्रशासनिक झमेला त उहाँले भनिसक्नुभयो, त्यो विगत थियो, अतीत थियो, अब वर्तमानमा त्यो देखिँदैन, व्यवहारमा हेर्न बाँकी छ। तथापि अर्को समस्या द्वन्द्व निरूपणको मामिलामा त्यसको विश्वसनीयतामाथि पनि शङ्का गरिरहेका छन् विदेशी लगानीकर्ताहरू भन्ने छ। के हाम्रो न्याय निरूपणमा पनि समस्या छ यस्तो विदेशी लगानीको? त्यस्तो छ? हजुर, अब यस्तो छ, अब विदेशी लगानी सम्बन्धी कुनै विवाद सिर्जना भयो भने त्यो विवाद समाधान गर्ने चाहिँ के छ भन्दा हाम्रो कानुनमा विशेष व्यवस्था छ। हामीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण 2049मा पनि र अहिले आएको 2075 सालको दुईटै कानुनमा, विदेशी लगानी सम्बन्धी कानुन र सार्वजनिक निजी साझेदारी सम्बन्धी कानुनमा यसको सम्बन्धमा छुट्टै व्यवस्था छ। इन्भेस्टरहरूले आफू बिचको डिस्प्युट छ भने चाहिँ त्यो समाधान गर्ने प्रक्रिया चाहिँ त्यो कानुनअनुसार हुन्छ। जस्तै मध्यस्थताद्वारा गर्न सकिन्छ, विदेशी कानुनको आधारमा विदेशमै रहेर पनि गर्न सकिन्छ। अब त्यो बाहेक यहाँ व्यवसाय सञ्चालन गर्ने क्रममा अरू विभिन्न विवादहरू सिर्जना हुन सक्छ र त्यस्तो विवादहरू भने चाहिँ अदालतमा, न्यायालयमा पनि जान सक्ने अवस्था हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि खास गरी दुईटा पक्षबाट यसलाई हामीले हेर्नु पर्यो। एउटा पक्ष भनेको चाहिँ अब हाम्रो न्यायपालिकाको समग्रमा एउटा क्षमताको प्रश्न पनि छ। अब जुन खालको अब व्यावसायिक अब विवादहरू हुन्छन् त्यो विवादहरू समाधान गर्नको लागि हाम्रो न्यायपालिका आफैमा सम्पूर्ण रूपमा सक्षम र परिपक्व भइसकेको छ कि छैन, सायद त्यो एउटा एस्पेक्टमा अलिकति डाउट छ जस्तो लाग्छ इन्भेस्टरहरूलाई। र अर्को कुरा भनेको चाहिँ समग्रमा नेपालको अब जुन हामी भ्रष्टाचारको कुरा गरिरहेका छौँ, अब त्यो स्वच्छ छ कि छैन, न्यायपालिका आफैमा स्वच्छ छ कि छैन भन्ने कुरा पनि एउटा अब प्रश्न चिन्हको रूपमा खडा भएको छ विगतमा पनि। र त्यो अब पूर्ण रूपमा निवारण भइसकेको अवस्था अब यो राजनीतिक परिवर्तनपछि पनि न्यायालयमा पनि प्रभाव भएर आफू अनुकूलको निर्णय आउन सक्छ भनेर विदेशी लगानीकर्ताहरू सशङ्कित छन्। त्यो हुन सक्छ,
अब अहिले भनौँ न हामीसँग त्यस्तो फ्याक्चुअल स्टडी नै त्यस्तो त केही पनि छैन तर त्यो खालको क्वेसन्सहरू चाहिँ जेनरली अब हामीले एडभाइस गर्ने इन्भेस्टरहरूले उठाइरहेको चाहिँ हुन्छन्। अब त्यसो भए ढुक्काउने जस न्यायिक निरूपणको पाटोमा पनि सुधार्नुपर्ने अवस्था देखियो कानुनी कुरा गरिरहँदा एउटा तपाईँले त्यो भन्नुभयो। अर्को पाटो चाहिँ ढुक्क हुने अवस्था जो कोही यहाँ लगानी गरेपछि ऊ ढुक्क त हुन चाहन्छ, मुनाफा लिएर जानै चाहन्छ। हजुर अवस्था यस्तो आयो भने के गर्ने भन्ने मामिलाको परिकल्पना र त्यो किसिमको छलफल पनि विदेशी लगानीकर्ताहरू माझ भएको सुनिँदो रहेछ। हजुर मेरो देशमा भवितव्य पर्यो, मानौ कुनै बेलायतको लगानीकर्ता उसको देशमा भवितव्य पर्यो, उसले नेपालमा लगानी गरेको छ, त्यो लगानी गरेका आधारमा यहीँ आएर ऊ बसेर ढुक्कका साथ नभाग्ने परिस्थिति यहाँबाट उता अवस्था राम्रो भएपछि मात्रै जानुपर्ने परिस्थिति हुन सक्ने अवस्था छ त हामी कहाँ अहिले भएका विद्यमान व्यवस्थाले त्यो गरेका छ? अब यो व्यक्ति नै आएर बस्ने अवस्था यस्तो भयो। त्यो कुरालाई त अब हामीले मूलत के हो भन्दाखेरि दुईटा कुरामा हेर्नु पर्यो। अब नेसनालिटी त त्यो इन्ट्याक्ट नै रहन्छ उसको, मात्र कुरा के हो भन्दाखेरि ऊ यहाँ आएर अब व्यावसायिक भिजामा अथवा आवासीय भिजामा बस्न सक्ने अवस्था हुनु पर्यो। त्यो पहिलाको ऐनमा पनि सुनिश्चित गरिएको थियो, अहिलेको ऐनमा पनि सुनिश्चित गरिएको छ। व्यावसायिक भिजा दिने र 10 लाख अमेरिकी डलर भन्दा बढी लगानी गर्यो भने चाहिँ आवासीय भिसा उसलाई र उसको परिवारलाई दिने, लगानीकर्ताको परिवारलाई दिने भन्ने व्यवस्था त पहिला पनि थियो, अहिले पनि छ। अर्को कुरा काम गर्नको लागि चाहिँ के हो भन्दाखेरि एउटा रिम्युनरेटिभ पोस्टमा रहने हो भने श्रम अब स्वीकृति लिने व्यवस्था छ। अब अहिलेको सन्दर्भमा श्रम ऐनले चाहिँ के गर्यो भन्दाखेरि 3 जनासम्म चाहिँ एज अ म्याटर अफ राइट नै पाइन्छ भनेको कारणले गर्दा त्यो दुईटा पक्षबाट हेर्दाखेरि कानुनी र नीतिगत रूपमा चाहिँ समस्या देखिँदैन त्यो कुरामा। अब यसको भोलि पर्सि व्यावहारिक कार्यान्वयन कसरी हुन्छ त्यो त एज होल हाम्रो अब क्रेडिबिलिटीको क्वेसन जहिले पनि उठ्छ हाम्रो गभर्मेन्टको, त्यो त अब पछि व्यवहारमा पुष्टि हुने कुरा हो। एउटा केही महिना अगाडि हजुर खोपकेले नेपाल लिक्स 2019 नामक विवरण सार्वजनिक गर्यो जहाँ 55 जना नेपालीले स्विस फ्र्याङ्क चाहिँ 46 करोड 8,21,000 जसलाई कन्भर्ट गर्ने भने 52 अर्ब भन्दा बढी रुपियाँ चाहिँ स्विस ब्याङ्कमा जम्मा गरेको भन्नेसम्मको तथ्य सार्वजनिक भयो। यसले त कता कता नेपालमा लगानी गर्ने अवस्थै रहेनछ। अब यसलाई मैले त्यो अवैधतिर जोड्न खोजिनँ है, त्यो पुष्टि नभएको कारणले मैले त्यता लानु। नेपालमा लगानी गर्ने वातावरण नै छैन, त्यसकारण हामीले उता जम्मा गऱ्यौँ भन्ने अर्थ पनि त लाग्ला नि यसले। अनि हामी चाहिँ फेरि विदेशी लगानीकर्ता खोज्छौँ जबकि हाम्रै नेपालीको पैसा उता गइरहेको छ। के अर्थ लाग्छ यसले? यो एउटा कानुनी दृष्टिकोणबाट के देखिन्छ यसलाई? हैन अब कसरी बुझ्नु? अब कानुनी दृष्टिकोणबाट हेर्दाखेरि त प्रष्ट रूपमा अब हाम्रोमा विदेशमा लगानी गर्नलाई रोक लगाउने हाम्रो ऐन नै छ। त्यो 21 सालदेखिको ऐन छ, यथावत छ। अब त्यसमा कुनै हिसाबमा छुट दिनु पर्यो भने नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरेर अब राजपत्रमा सूचना निकालेर एक्जेम्सन दिन सक्छ। अहिलेसम्म त्यो ऐन अन्तर्गत कुनै पनि खालको चाहिँ एक्जेम्सन छैन। मात्र अहिले के छ भन्दाखेरि कुनै विदेशीले कुनै नेपाली नागरिक अब विदेशमा रहँदाखेरि विदेशमै बसेको अवस्थामा उसले जुन आय आर्जन गरेको हुन्छ नि त्यो पैसालाई चाहिँ के गर्न सक्छ भन्दाखेरि उसले विदेशमा लगानी गर्न सक्छ। लगानी गरिसकेपछि नेपाल राष्ट्र बैङ्कलाई सूचना दिनुपर्छ भन्ने कुरा छ। भन्नाले नेपालको पैसा लगेर विदेशमा लगानी गर्नै पाएन, एब्सोल्युट रेस्ट्रिक्सन भयो। ल गयो त्यो, त्यसलाई यता फर्काउने माध्यम पनि हामीसँग भएन नि त फेरि, हैन? अब यो भने चाहिँ कस्तो छ भन्दा फर्काउने माध्यम भनेको चाहिँ के हो भन्दाखेरि यो त एउटा न्यायिक विषय हो। अब यसको लागि अब हामीले कानुनी पूर्वाधारको यो हिसाबमा कानुन दृष्टिकोणबाट हेर्दा त्यो अवैध नै ठहर्छ। अवैध भयो त्यो त कानुनले नै त्यो कालो हो भने पनि त सेतो बनाउने माध्यम होला नि त। हामीले नेपालमा लगानीका लागि विदेशीलाई आह्वान गरेका छौँ, नेपालले उता लगेर राखेको छ भनेपछि त कि त कारबाही गर्नु पर्यो कि त्यसलाई सेतो बनाउनु पर्ला। अब यो चाहिँ यस्तो भयो। अब यसको लागि चाहिँ कस्तो भन्दा कानुनी रूपमा अवैध भयो भन्ने कुराको कुनै शङ्का भएन यदि नेपालबाटै लगेर लगानी गरेको हो र नेपाली नागरिकले नै गरेको हो भने, अब गैर आवासीय नेपाली होइन भने। तर कुरा चाहिँ के हो भन्दा अब त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा व्यावहारिक रूपमा त्यसको अभाव भयो क्या। अब जस्तै भनौँ न उदाहरणको लागि अब हाम्रोमा यो पारस्परिक कानुनी सहायता सम्बन्धी ऐन छ हैन। जस्तै बाहिर त्यो तरिकाले अवैध रूपमा लगेको कुराको लागि चाहिँ विदेशी अदालतबाट कुनै फैसला भयो भने नेपालमा आएर कार्यान्वयन गराउने या न्यायिक रूपमा पारस्परिक रूपमा चाहिँ त्यसलाई चाहिँ के हो भन्दाखेरि दुईटा अदालतहरूले मिलेर एउटा सहकार्य गरेर दोषीलाई सम्बन्धित देशमा जिम्मा लगाउने त्यो कानुन छ के।
तर त्यसको लागि समस्या के छ भन्दाखेरि फेरि दुई पक्षीय सन्धि र सम्झौता हुनुपर्छ दुई देशको बीचमा, त्यो भएको छैन क्या। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरालाई कसैले अवैध रूपमा लगेको छ भने पनि फिर्ता ल्याउने चाहिँ अब कानुनी संयन्त्र छ। त्यो गरियो भने पारस्परिक तपाईँले जुन अहिले भन्नुभयो त्यो गरियो भने पनि नेपालमा लगानी आवश्यक छ भने त त्यो पैसा पनि त त्यहाँ फ्रिजभरि बसेको खोज्ने भने भन्ने एउटा हुनसक्छ। खै ठिक छ, तपाईँसँग म फेरि समय रहेको खण्डमा आउँछु। म डाक्टर रामशरण खरेलज्यू तपाईँसँग आउँछु। 2-3वटा पाटोको कुरा उठाएका छन्, उहाँले पनि प्रश्न उठाउनु भएको छ। कमिटमेन्टको पाटो, न्यायिक निरूपणको पाटो पनि सँगसँगै प्रश्न उठ्यो। अहिले मैले थप प्रश्न उहाँलाई उठान गरेको छु, त्यसको गभर्मेन्टको अथोरिटीको हिसाबले तपाईँले जवाफ दिनुपर्ने हुन्छ जवाफ पाउन। पहिला उहाँले भनेको कुरामा ठिक छ, उहाँले 2-3टा कुरा भन्नुभयो। एउटा शान्ति सुरक्षाको कुरा गर्नुभयो, त्यसमा शान्ति सुरक्षा अहिले कृपया नराख्नु होला, त्यसमा म प्रश्न गरौँला। त्यो कमिटमेन्टको पाटो गरिदिनु अहिले घटनामा त्यो कुरा नगरौँ। ओके, कमिटमेन्टको कुरा। दोस्रो कमिटमेन्टको कुरा, जस्तै अब के थियो भने विगतमा चाहिँ नीति नियमहरू चाहिँ पर्याप्त थिएन र त्यो तपाईँलाई सजिलो बनाइदिन्छु ल। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो, त्यसकारण विगत फलानु थियो यो थियो त्यो भन्न खोजिरहेको। तपाईँलाई के भन्न चाहिरहेको छु भने जस्तै सार्वजनिक निजी साझेदारी, सार्वजनिक निजी साझेदारी नीति हामीले ल्यायौँ 20-25 वर्ष अगाडि ल्यायौँ, अनि सार्वजनिक निजी साझेदारी चाहिँ भएन, यो काम हुन सकेन, यस्तो भएन त्यस्तो भएन भनेर फलाक्दै हामीले हिँड्यौँ। तर हामीले त्यस सम्बन्धी ऐनै बनाएको थिएन, त्यो त कार्यान्वयन नै हुन सक्दैन थियो। अनि सरकारको कारणले नभएको हो कि निजी क्षेत्रको कारणले नगएको मान्छेहरू चाहिँ भ्रममा परे। त्यो विषय भन्ने लाग्यो, मैले तपाईँलाई सजिलो बनाएँ है। हजुर हजुर, उहाँले चाहिँ स्वदेशी लगानीकर्ता नै भुक्तभोगी छन् पीडित भएर, सरकारले कमिटमेन्ट गर्यो, जस्तो कि लोन छुट दिने कुरा गरौँ भन्नुभयो उहाँले, ब्याज छुट दिने कुरा, इन्ट्रेस्ट छुट दिने कुरा गरौँ। लोड सेडिङले हायल कायल भएको बेला उत्प्रेरणा जगाइयो नि त त्यो जलविद्युत आयोजनाका लगानीकर्ताहरूलाई, विद्युत पनि उत्पादन भयो। अनि त्यति बेला प्रति मेगावाट 50 लाखको दरले फिर्ता पैसा दिने भनिएको थियो, त्यो पनि कमिटमेन्ट पुरा गरेन। अब भन्सार छुट दिने विभिन्न योजना ल्याएको थियो, त्यो पनि गर्दैन। अनि कमिटमेन्ट गर्छ, पुरै गर्दैन। हामी पीडित छौँ, यो सन्देश यति बेला विदेशसम्म पुग्यो भने लज्जा हुन्न भन्ने खालको उहाँको कुरा थियो कि यो चाहिँ कुरा गरौँ। अब विगतमा 6-6 महिनामा सरकार परिवर्तन हुन्थे, 6-6 महिनामा चाहिँ त्यस्ता खालका निर्णयहरू हुन्थे, विगतमा किन भएन भन्नेतिर अहिले नजाउँ। तर सरकार उत्तराधिकारी हो, विगत हो। तर अहिले जे नीति नियमहरू परिमार्जन भएको छन् त्यो नीति नियमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ लागू गर्न सरकार प्रतिबद्ध छ। त्यसैले यो जुन झन्झटिलोको उहाँले कुरा गर्नुभयो, एकद्वार सिस्टमबाट हामीले त्यसलाई व्यवस्थित गर्दैछौँ। मैले अघि निवेदन गरिसकेँ, उद्योग विभागमा र त्यहाँ चाहिँ लगानी बोर्डमा त्यो हुँदैछ, व्यवस्था हुँदैछ। त्योभन्दा बाहेक निजी क्षेत्रको लगानी प्रवर्धन गर्नको लागि यावत हामीले कुराहरू गरेका छौँ। जस्तै हामीले यही वर्ष कन्ट्री रेटिङको प्रोसेसमा गइरहेका छौँ, यो वर्षको अन्तिमसम्म एउटा केही नतिजा आउँछ। त्यसो हुनासाथ उहाँहरूले विदेशबाट बरो गर्दाखेरि चाहिँ त्यो कम दरमा चाहिँ ब्याजमा हुन सक्ने भयो। अब शान्ति सुरक्षाको कुरा भइहाल्यो, लगानीका अवसरका कुराहरूमा चाहिँ हामीले यो नीतिगत प्रक्रियागत संरचनागत कुरा हामीले विवाद भइहाल्यो भने चाहिँलाई हामीले चाहिँ कम गर्न खोजिरहेका छौँ। समस्या भइहाल्यो भने न्याय निरूपण गर्ने मामिलामा विश्वास छैन। एउटा सानो कुरा डाक्टर साहबलाई चाहिँ जानकारी मैले त्यो मैले भन्नुपर्ने जस्तो लाग्छ। मैले त्यो कलम रोक्ने कुरा चाहिँ पनि किन कलम रोकिन्छ त्यसको बारेमा पनि एउटा जानकारी गरौँ। किनभने के छ भने व्यवहार, मैले चाहिँ कहाँनिर आएर डाक्टर साहबलाई रिक्वेस्ट गर्न खोजेको भने कानुन अति उत्तम हाम्रो हिसाबले बनेको छ, हाम्रो सुझाव अनुसार आउँदैछ, आइरहेछ। तर त्यो व्यवहारमा आउँदैन क्या डाक्टर साहब, किनभने व्यवहारमा त हामी छौँ नि। हजुरले त कानुन प्रक्रिया, तपाईँले कानुन बनाउनु भयो, कानुनको पालना गर्ने त हामी हो। हामीले त्यो कानुनको पालना गर्ने बेलामा त्यो कलम ठ्याक्कै एउटा ठाउँमा रोकिने जुन बानी छ त्यसको परिवर्तन हुन्छ कि हुँदैन, हामी त्यसमा केही परिवर्तन गर्नलाई यो सरकार प्रतिबद्ध हो। उहाँले अर्को पनि कुरा गर्नुभएको थियो, भ्रष्टाचारको कुरा गर्नुभयो। यो सरकार सदाचारीमा मान्यतामा छ, यो भ्रष्टाचारमा शून्य सहनशीलता छ, कायम गर्छ। र यदि भ्रष्टाचार चाहिँ फेरि बुझ्नुपर्ने कुरा के हो भने एक हातले हुँदैन है, दुई हातको कुरा हो। तपाईँले पनि यसमा सहयोग गर्नुपर्छ र त्यो कुरामा चाहिँ यहाँ यसरी हुँदैछ भनेर तपाईँले नदिनीतिर लाग्नुभयो भने त भ्रष्टाचार पनि हुँदैन। न्यायिक निरूपण, यो अन्तर्राष्ट्रिय लगानी विदेशी लगानी आउँदा यहाँ हुने विवादमा न्यायिक निरूपणको कतिपय न्यायालयको क्षमता अभिवृद्धिकै प्रश्न आशंका भन्नुभयो उहाँले। अर्को कुरा प्रभावमा परेका कारण भनेर अविश्वास छ। अहिलेकै उदाहरण दिँदा इटालियन कम्पनीको कता कता गुनासो त्यही खालको छ, उसले क्लेम गर्यो आजै मात्रै भनेर पनि समाचार आइरहेको छ पैसाको। अनि यो न्यायिक निरूपणमा अविश्वास छ नि विदेशीहरूमा पनि नेपालको,
त्यसका प्रति भरोसा दिलाउने हामीसँग कुनै त्यस्तो संयन्त्र हुन्छ अब? त्यो संयन्त्र त अबको यो ऐनहरूले सुनिश्चित गर्छ। त्यो सबै कुराहरू हामीले चाहिँ वान विन्डो सिस्टमबाट गर्छौँ भनेर भनेका छौँ। त्यसमा आएका चाहिँ हुँदैन, त्यसलाई चाहिँ फास्ट गर्ने कुरा त्यहाँबाट हुन्छ। त्यहाँबाट आएका कुराहरू चाहिँ अनि हामीसँग त विभिन्न अरू खालका निकायहरू छन् नि त, त्यो निकायहरूबाट आशंका के भने ढिलो हुन्छ, उहाँले भन्नुभयो जस्तो चाहिँ कलम रोकिन्छ, छिटो निर्णय हुँदैन भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ हामीले छिटो गर्न, त्यही यो बहुमतको सरकार, स्थिर सरकार र छिटो निर्णय गर्नको लागि यो सरकारले चाहिँ सायद यो लगानी सम्मेलनमा पनि यसमा डाक्टर साहबलाई अझ म थप्छु। के भन्छ, जुन कानुन र नियम बनाइन्छ नि त्यसमा वा या अधिकारको जुन प्रत्यार्जन गर्ने जुन तपाईँहरूको कानुन अहिले बनाएको छ त्यसमा चाहिँ के छ भने त्यो स्वेच्छाकारी चाहिँ हिसाबले चाहिँ त्यस्तो त्यो शब्दहरू चाहिँ हामीले बारम्बार रिक्वेस्ट गरेर त्यो शब्दहरू राख्नु हुँदैन भन्दा अझ पनि त्यो शब्दहरू हटाएको छैन। धेरै चिजमा फेरि कानुन बनाउने मैले भन्न खोजेको के हो भने त्यसले पनि बाधकको रूपमा चाहिँ व्यवहारमा बाधकको रूपमा त्यो आउन सक्छ भन्ने एउटा सम्भावना हामीले बार चाहिँ जानकारीमा दिइरहेछौँ। र अर्को के भने तपाईँलाई हामीले लगानीकर्तालाई यहाँ ल्याउँदाखेरि जुन किसिमको आदर सद्भाव र उसलाई रेस्पेक्ट दिनुपर्ने अथवा उसलाई त्यो फेसिलिटी गर्नुपर्ने, त्यो फेसिलिटीमा पनि हाम्रो ब्युरोक्राटहरू बाधकको रूपमा बसेको हामीले अनुभव गरेका छौँ। किनभने मसँग आफ्नै अनुभव पनि छ। र एउटा सानो तपाईँलाई म उदाहरण दिन्छु। न्यारोलक पेन्टले, डाक्टर साहब उहाँलाई थाहा होला, यहाँ त्यत्रो चाहिँ लगानी गर्यो, वीरगन्जमा लगानी गरेर त्यसको पेटेन्ट राइट वर्ल्ड वाइड हुँदाहुँदै पनि उसलाई व्यवहारमा कति कठिनाइ भयो र कति मुद्दा उसले लड्नु पर्यो, कति हजारौँ लाखौँ डलर उसले मुद्दामा खर्च गर्यो। लास्टमा उसले त्यसलाई नै आफ्नो पेटेन्ट राइट नै यहाँ, किनभने पेटेन्ट राइट यहाँ लिदिएको रहेछ नेपालीले, त्यस्तो पनि हुँदो रहेछ। यहाँ त यो नियतको समस्या हो, कानुन समस्या थियो त त्यो। यसरी चाहिँ कसरी त्यो हुन्छ त? उसको पेटेन्ट राइटै कसैले अरू नेपालीले लिदियो भने त कसरी उसले काम गर्छ यहाँ? नारायणजी बताइदिनु। हजुर, यो नियतको समस्या अनि यो कानुनको समस्या चाहिँ होइन। अब यो ट्रेडमार्क सम्बन्धी विवाद थियो। अब चाँदाखेरिको अवस्थामा अब हाम्रो ऐन कानुनहरू सबै छ। अब यो बौद्धिक सम्पत्तिलाई संरक्षण गर्ने सम्बन्धमा पनि कानुनहरू सबै छ। तर के भयो भन्दाखेरि त्यो कानुनलाई कार्यान्वयन गर्ने निकायले अब त्यो हिसाबमा कार्यान्वयन गरिदियो। जस्ट नियतकै प्रश्न। एक्ज्याक्टली, म त्यही गरेर अड्केको छु। म डाक्टर साहबलाई याद दिलाउन चाहन्छु कि त्यो चिज नहोस्। अब किनभने हामी पनि हो, डेफिनेटली हामीले एउटा कुरा तपाईँले भनेको कुरा म सहमत 100% छु। दोषी हामी पनि छौँ विभिन्न केसमा। हामी दोषी छैन भन्ने त तपाईँहरू नै हो नि त। एक्ज्याक्टली, दोषी हामी नै छौँ। तर त्यो दोषको त्यहाँसम्म लग्ने वातावरण, जस्तो एकछिनको लागि तपाईँले उदाहरण, पेसेन्ट मर्न आँटेको पेसेन्टलाई डक्टरको टेबलमा, इमर्जेन्सी टेबलमा लगिसकेपछि त्यो पेसेन्टले के गर्छ? डक्टरले पैसा जम्मा नगरेको तेरो चिर्दिन भनिसकेपछि त्यसले के गरोस्? त तपाईँ मलाई त्यसको उदाहरण दिनुहोस् न। त्यसले के गरोस्? त्यसले त ढुकुटी फोडेर हुन्छ, चोरेर भए पनि ल्याएर तिर्नु परेको परेन। त्यो स्थितिको वातावरण चाहिँ सिर्जना गर्ने को त? म, त्यो पेसेन्ट, अथवा त्यो म व्यापारी? को हो त्यो? त्यसको डायग्नोसिस खै? हाम्रो एउटा त्यही गरेर ऊ छ। तपाईँको 3वटा मलाई सुझाव दिनुहोस् त, समय मसँग लगभग सकिन लागेकाले। अब यो लगानी सम्मेलन केन्द्रित गरेर सरकार त धुमधामका साथ लागेको छ। विदेशी पाहुनालाई स्वागत सत्कार गर्ने भन्ने त फेरि नेपाली कल्चर पनि हो। 3वटा फिडब्याक दिनुहोस् न त, सजेसन 1 2 3 यो गर्नुपर्छ भनेर तपाईँले दिने फिडब्याक। होइन, अहिले मैले के देखेको छु भने नम्बर 1 त हामीले आफ्नो चाहिँ यहाँको इन्टरप्रेन्योरहरूलाई भन्न, यहाँको उद्योगिक व्यवसायलाई जुन कन्फिडेन्टमा लिएको छ सरकारले त्यसलाई कन्टिन्युटीमा राख्नु पर्यो। नम्बर 1। सेकेन्ड के गर्नु पर्यो कि उहाँले गरेका कमिटमेन्टहरूलाई जति पनि कानुनहरू बनेको छ त्यसलाई व्यवहारमा उतार्दाखेरि कलम रोक्नु भएन, फुल्ली इम्प्लिमेन्ट हुनु पर्यो। फुल्ली इम्प्लिमेन्ट हुनु पर्यो। नम्बर 2। नम्बर 3, जसरी पैसा यहाँ लगानी गरेछ त्यसै गरी जुन वन डोर सिस्टमबाट लग्ने प्रथा छ त्यसमा पनि चाहिँ यस नोको चाहिँ बटको कुरा हुनु भएन। यो 3वटा कुरा चाहिँ यति जरुरी छ। यो कुरा डेफिनेटली त्यहाँ उठ्छ पनि। भोलि पर्सिको र निकोर्सीको मिटिङमा यो कुरा लगानीकर्ताहरूले उठाउँछ। हामीलाई थाहा छ, किनभने हामीसँग त्यो इन्ट्र्याक्ट भइरहेछ, हामीले कुरा गरिरहेछ। हामीले होइन, किनभने हामी त देशको प्रतिनिधि पनि हौँ, नागरिक पनि हौँ। र एक हिसाबले भन्यो भने हामीले नै सहकार्य गरेर प्राइभेट सेक्टरको सहकार्यमा गभर्मेन्ट र हामी मिलेर यो लगानी सम्मेलन चाहिँ सफलतापूर्वक लगानी सम्मेलन वास्तवमा भने यो एउटा कुरा तपाईँलाई अझ भन्छु, एउटा छुटेको कुरा तपाईँलाई बताउँछु। यो लगानी सम्मेलन पूर्ण रूपमा सफल हुन्छ।
यो कुरा म डाक्टर साहबलाई पनि विश्वास दिलाउन चाहन्छु। किन सफल हुन्छ भने हिजोको चाहिँ समय र अहिलेको समयमा धेरै परिवर्तन भएको छ यो देशमा। तपाईँको प्रदेश सरकार, गणतान्त्रिक प्रदेश सरकार छ, प्रदेश सरकारको आफ्नो अथोरिटी छ र लगानी भनेको के काठमाडौँ मात्रै हुने होइन नि, 7वटा प्रदेशमा हुने हो। 7वटा प्रदेशको सरकारले जुन त्यहाँको चिफ मिनिस्टरले दिएको प्रिभिलेजहरू, जुन तपाईँको फ्यासिलिटीहरू, त्यहाँको सेक्युरिटीहरू, त्यसलाई चाहिँ सरल तरिकाबाट गयो भने यहाँ लगानी चाहिँ हामीले त्यही कुरा कन्भे गरिरहेको छौँ। नारायण चौलागाईजी, तपाईँको सुझाव फिडब्याक केही छ? एकदम छोटोमा 3वटा यस्तो छ। पहिलो कुरा यो ऐन मात्र आएको हो। अब यो ऐनलाई कार्यान्वयन गर्नको लागि चाहिँ नियमहरू बनाउनुपर्छ र नियम बनाउने कुरालाई चाहिँ एकदमै टाइमलाइन राखेर चाहिँ सरकारले अग्रसरता लिनुपर्छ। दोस्रो कुरा के छ भने विभिन्न संयन्त्रहरू सिर्जना गर्ने भनेर भनिएको छ। जस्तै एक द्वार समितिकै कुरा हामीले कुरा गऱ्यौँ। 49 सालदेखिको अब पुरा हुन नसकेको त्यो सपना होइन, फेरि त्यो सपना अहिले पनि आएको छ भने त्यो ऐन कार्यान्वयन गर्नको लागि निर्माण गर्नुपर्ने र क्रियाशील बनाउनु पर्ने संयन्त्रहरूलाई क्रियाशील बनाउनु पर्यो। र त्योभन्दा पनि अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अहिले हामीले यो ललाई एकदमै रेभोल्युसनरी चेन्जको रूपमा लिनै सक्दैनौँ। किन भन्दा अहिले हाम्रो यो रिजनमा जसरी फरेन इन्भेस्टमेन्टसँग रिलेटेड लजहरूको रिफर्म भइरहेछ त्यो हिसाबमा हाम्रो ल कम्पिटेटिभ छैन, केही पनि नयाँ चिज आएको छैन खास भन्दाखेरि कानुनी रूपमा। अब अटोमेटिक रुटको कुरा लिएर आएर अब भारतमा चाहिँ के छ भन्दाखेरि अब त्यो खालको परिवर्तन भएको छ। अहिले पनि हामी के छ भन्दाखेरि स्वीकृतिकै रेजिमभित्रै घुमिरहेछौँ। त्यो कारणले गर्दा यो ललाई थप परिमार्जन गर्नुपर्छ। अहिले चाहिँ के भयो भन्दाखेरि अब जब पर्यो राति तब बुढी ताती भन्ने हिसाबमा यो कानुनहरू आयो होइन। अब यो कानुनलाई चाहिँ के छ भन्दाखेरि अब यसलाई थप परिमार्जन गर्नुपर्छ, थप कम्पिटेटिभ प्रक्रियागत झन्झटका विषयमा मात्रै फोकस हो। डाक्टर साहब, त्यो कारणले गर्दा कानुनको चिजमा एउटा कुरो अझ तपाईँलाई म थप उदाहरणमा दिन चाहन्छु। त्यो थप्नुपर्ने अवस्था भयो भने त्यसलाई गरौँ। एउटा सानो कुरा, गुजरातको एउटा उदाहरण दिन चाहन्छु। गुजरातमा एउटा यस्तो नियम कानुन बनाएको छ 90 मिनटभित्र चाहिँ कम्पनी दर्ताको रेजिस्ट्रेसन पुरा हुनुपर्छ। त्यो नत्र भने त्यो अथोरिटी त्यसको जिम्मेदारी हुन्छ र 60 सेकेन्डको भित्रमा चाहिँ लोनको प्रोसेसलाई चाहिँ यस नोको जवाब पाउनुपर्छ भने त्यस्तो चाहिँ हाम्रो पनि कानुनमा चाहिँ एउटा जुन टाइम फ्रेम रिन्यू हुनुपर्छ र त्यही कर्मचारी त्यसको दोषी हुनुपर्छ भन्ने कुरा सरकारले। धन्यवाद तपाईँहरूको सुझावका लागि। डाक्टर साहब, तपाईँबाट जवाफ पाउँ। सुझाव धेरै आए, त्यसलाई समेट्ने प्रयत्न सरकारले पक्कै गर्ला, राम्रा कुरा छन्। अब सोध्नुपर्ने प्रश्न चाहिँ एउटा 2-3 छन् मसँग तपाईँलाई। विश्व ब्याङ्कको डुइङ बिजनेस 2018 बहुचर्चित थियो यो। यसले त स्थिति खस्कियो भनौँ। विदेशीहरूले त पढ्ने त्यही पनि होला नि त एउटा डकुमेन्ट। त्यो नेपालीलाई भन्दा विदेशीलाई अझ बढी क्लियर भएको छ भन्ने मलाई लाग्छ। ढुक्क छन् उनीहरू। किनभनेदेखि चाहिँ त्यो डुइङ बिजनेसमा अलिकति धेरै मेथोलोजीमा पनि इरर रहेछ। जहाँबाट डेटा कलेक्सन गर्यो त्यो पनि केही चाहिँ इरर रहेछ भन्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ। जसले बनाउनु भयो त्यो कुरामा सहमत हुनुहुन्छ। वर्ल्ड ब्याङ्कको आफ्नो सर्कुलेसनमा ती केही कुराहरू परेका छन् र आउने दिनमा यो वर्ष चाहिँ जसरी हामीले सुधारका कुरा अगाडि बढाएछौँ र पहिलाका इररलाई पनि सुधार हुँदाखेरि चाहिँ उल्लेखनीय रूपमा डुइङ बिजनेस इन्डिकेटरमा चाहिँ सुधार हुन्छ। त्यसमा चाहिँ कुनै शङ्का छैन। दोस्रो कुरो उहाँहरूले भन्नुभएको 2टा कुराहरूमा चाहिँ कलमलाई रोक्नु भएन भन्ने उहाँको कुरालाई मैले सुझावको रूपमा लिन्छु र हाम्रो योलाई चाहिँ फास्ट ट्र्याकमा गर्ने हाम्रो प्रतिबद्धता पनि हो। नियम पनि तत्काल बनिन्छ। नियमलाई बनाउने कुरामा चाहिँ हामीले अर्थमन्त्रीज्यूले आज पनि पत्रकार सम्मेलनमा भन्नुभएको थियो कतिपय नियमहरू 1-1.5 महिनाको बिचमा र धेरै जसो चाहिँ यो बनेको कानुन कम्पिटिटिभ छैनन् भन्ने उहाँको पनि प्रश्न आयो नि विज्ञसँग यो। अनि अर्को कुरो चाहिँ उहाँले चाहिँ इफ र बटका कुराहरू धेरै छन् भन्ने कुरामा चाहिँ यो पालि उहाँ डाक्टर साहबले भन्नुभयो जस्तो हतारमा ल्याएको होइन र पहिलोचोटि यति धेरै छलफल गरेका छ र निजी क्षेत्रसँग यति धेरै सहकार्य गरेर लगानी सम्बन्धी कानुनहरू बनाएका छन्। इतिहासमा यति धेरै भएको थिएन। एक। दोस्रो कुरो सुधारका कुराहरू अब हामी चाहिँ यो अन्तिम चरणमा र यो एन्ड अफ लाइफ होइन, यो सुरुवात हो। हामीले नभएका कुराहरू धेरै कुराहरू गऱ्यौँ र यो सुधारमा चाहिँ अब यो लगानी सम्मेलनबाट पनि केही फिडब्याक आउँछ। हामी यसलाई निरन्तर सुधारको क्रममा जान्छौँ। तर अहिले नै चाहिँ हामीले चाहिँ विगतको भन्दा फड्को मारेको स्थिति हो। त्यति मात्रै मैले निवेदन गर्न चाहे। तर यो सरकार यति हुँदाहुँदै पनि राजनीतिक मुद्दामा ध्वंसात्मक क्रियाकलाप सहितको सङ्घर्ष सुरु गरेका छन् विप्लव माओवादीले, जो असुरक्षासँग जोडिन्छ।
कुनै पनि मुलुकमा काहीँ पनि घटना हुँदैन भन्ने कुरा होइन। डेभलप कन्ट्रीमा पनि भएको छ। अस्ति भर्खर मलेसियामा पनि कहाँ के हत्या भयो भन्ने खालको कुरा आएको थियो। यसो छिटपुटको घटनालाई लिएर तपाईँले यसलाई चाहिँ जनरलाइज गरेर शान्ति सुरक्षा छैन भन्नेतिर तपाईँ जानुभयो भने गलत हुन्छ भन्ने मलाई लाग्छ। यो कुनै राजनीतिक उद्देश्यले होइन, राजनीतिक परिवर्तन भएको अवस्थामा असुरक्षा छैन। यो थ्रेट पनि होइन। यसलाई छिटपुटको घटनामा हामीले लिएका छौँ र सरकार शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध छ। मुख्य कुरा तपाईँलाई बताउनु पर्ने कुरा के छ भनेदेखि यो सरकार समृद्धिको मार्गमा अगाडि बढ्दाखेरि यो आन्तरिक स्रोतले मात्रै हामीलाई पुग्दैन। बाह्य लगानी हाम्रो लागि चाहिँ अपरिहार्य छ भन्ने कुरामा स्पष्ट छ। त्यही भएर बाह्य लगानी भित्राउनको लागि चाहिँ हामीले गर्ने चाहिँ नीतिगत सुधार, प्रक्रियागत सुधार, संरचनागत सुधार, त्यो सहित तपाईँको डुइङ बिजनेस इन्डेक्समा चाहिँ अब आउने वर्षदेखि नै सुधार, यही वर्षदेखि सुधार आउनेवाला छ। हामीले चाहिँ शान्ति सुरक्षाको कुरा भइहाल्यो। अनि त्यसपछि हामीले कन्ट्री रेटिङका कुराहरू गरेका छौँ। इन्टरनल डोमेस्टिक रूपमा पनि म्याक्रो इकोनोमिक स्टेबिलिटीमा हामीले चाहिँ असाध्यै राम्रो प्रगति गरिरहेका छौँ। अब ब्याज दरको कुरा गर्नुहुन्छ भने तपाईँ खुसी हुनुपर्ने ठाउँ त्यहाँनिर छ। हामीले चाहिँ एकातिर बचतको ब्याज दर बढ्ने, अर्कोतिर कर्जाको ब्याज दर घट्ने, उद्योग व्यवसायलाई चाहिँ अनुकूल वातावरण हुने स्थिति हामीले सिर्जना गरिरहेका छौँ। म्याक्रो इकोनोमिक पोलिसी त्यो रूपमा गरिरहेको छ। निचोड यो गरेर टुङ्ग्यौँ कार्यक्रमको। मसँग समय सकिएकाले यावत सुधार भएका छन्, उपलब्धि के भन्ने कुरामा जानुहुन्छ? उपलब्धिका दृष्टिकोणले अब हामीले त प्रतिबद्धता मात्र भएर भएन, त्यसले व्यवहारमा देखिनु पर्यो नि त। रकमको पनि हजुर विगतमै 14 खर्ब हो, झन्डै 14 खर्बको थियो। हजुर 4 खर्ब बराबर चाहिँ आएको छ, आउने प्रक्रियामा छ भन्ने सुनिएको छ। हजुर यो बारेको अझ बढी जानकारी तपाईँहरू होला। अब यो यज्ञ पुराणहरू जस्तो यो उधारो हुन्न। विदेशीले जनाको प्रतिबद्धता फुल्ली कार्यान्वयनमा आउँछ। उनीहरूले जनाको प्रतिबद्धता अनुसारको रकम पनि च्यानलाइज भएर व्यवहारमै झल्किने गरी देखिन्छ भनेर ढुक्काउन सकिन्छ। अब सकिन्छ, पक्कै सकिन्छ। म 4-5वटा कुरा तपाईँलाई यसमा बताउन चाहन्छु। एउटा कुरा त विगतमा 14 अर्ब भयो, अब कति अर्ब हुन्छ प्रतिबद्धता भनेर चाहिँ हामी त्यो कम्पिटिसनमा त्यो नम्बर हेर्न खोजिरहेका छैनौँ। हामीले यहाँ इन्भेस्टमेन्ट नै ल्याउने चाहिँ हामीले त्यो खालको संयन्त्र तयार गरेका छौँ। एक। दोस्रो कुरो, यो लगानी सम्मेलनमा चाहिँ कम्तीमा 1 दर्जन परियोजनाहरूमा MOU हुनेवाला छ। त्यो भनेको चाहिँ भनिसकेँ, ढुक्क हुँदाखेरि भयो। र तेस्रो कुरा, नेटवर्क चाहिँ अहिले निजी क्षेत्रले प्री इन्भेस्टमेन्ट सब्मिट गर्दैछ र हाम्रो नेटवर्क बन्दैछ र त्यो रूपमा पनि आउन खोजिरहेका छौँ। यो लगानीको हब हुने अवस्था चाहिँ हामीले सृजना गरिरहेका छौँ। समय सकिएको छ, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। के हो नेपाल लगानी सम्मेलनको सन्देश भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा अर्थ मन्त्रालयका सल्लाहकार, नेपाल राष्ट्र ब्याङ्कका निर्देशक डाक्टर रामशरण खरेल, यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र औद्योगिक लगानी सम्बन्धीका नीति नियम र कानुन सम्बन्धीमा अध्ययन गर्नुभएका एकजना अध्येता, जानकार, अधिवक्ता नारायण चौलागाई, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। र अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।